40 लाख बजेटमा बनिएको यो पार्क हो र यो पार्कमा शहीदका नाममा राजनीति गरिएको छ। तपाईहरुको नीति ठीक छैन, तपाईहरुको नियम ठीक छैन, तपाईहरुको सिद्धान्त ठीक छैन। यो सिद्धान्त नीति नियमलाई चाहिँ तपाईहरुले चेन्ज गर्नुपर्छ, यो अवस्थाको सुधार ल्याउनु पर्छ भनेर चाहिँ हामीले यो भिडियोलाई निर्माण गरेका छौँ। सोच्नु भएको होला हामीले बोलेपछि हुन्छ, हामीले फर्काएपछि हुन्छ, सरकार हाम्रो छ, सत्ता हाम्रो छ भनेर चाहिँ जिद्दी नगर्दा हुन्छ। सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर र यति बेला म रुकुम जिल्लाको खोला गाउँ वार्ड नम्बर 10 आइपुगेको छु र विशेष गरी मैले तपाईँलाई चाहिँ जुन देखाइरहेको दृश्य छ यो दृश्य भनेको स्पेसली चाहिँ नि शहीदहरूको लागि बनाइएको यो एउटा पार्क हो होइन। यो शहीदहरूको लागि बनाइएको यो पार्क छ र यो पार्कमा शहीदहरूको बनाउनु भयो जुन चाहिँ त्यो एकदमै राम्रो कुरा हो। जो हिजोका दिनमा देश परिवर्तनका लागि समाजमा केही विकास गर्नका लागि चाहिँ नि केही चाहिँ युद्धमा होमिएका साथीभाइहरूले गुमाउनु परेको ज्यान उहाँहरूको सम्झनाका लागि जुन कुराहरू बनाइएको छ, जुन एउटा शहीद स्मृति एउटा जुन चाहिँ एउटा पार्क बनाइएको छ त्यो एकदमै राम्रो कुरा हो। जसले गरे पनि जसरी गरे पनि त्यो चाहिँ एकदमै स्यालुट गर्ने लायकै छ। तर सबैभन्दा घिन लाग्दो कुरा र सबैभन्दा चाहिँ नि एकदमै थुक्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ शहीद एउटै पार्टीको मात्रै बनाइएको छ, पार्टी एउटा मात्रै छैन। यहाँ यो देश परिवर्तन गर्नका लागि यो समाजलाई निर्माण गर्नका लागि विभिन्न किसिमका पार्टीहरूको पार्टीका व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो जसका फोटोहरू यहाँ राखिएको छैन। यो बजेट कुनै पनि माओवादी पार्टीका व्यक्तिगत पार्टीले व्यक्तिगत तर्फबाट चाहिँ आफ्नो बजेट उठाएर चाहिँ बनाइएको पार्क पनि होइन। यो चाहिँ राज्यले छुट्याइएको जुन चाहिँ प्रदेशबाट छुट्याइएको बजेटबाट करिब एउटा सुन्नमा आएको ठ्याक्कै यति हो भन्ने कुरा त मलाई पनि थाहा छैन, तर सुन्नमा आएको 40 लाख बजेटमाथि बनिएको यो पार्क हो र यो पार्कमा शहीदका नाममा राजनीति गरिएको छ। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा र हाम्रो खोलागाउँवासीले हाम्रो यो चौरदारी नगरपालिकावासीले चाहिँ बुझ्नुपर्ने एकदमै जरुरत छ, जसमा शहीदका फोटोहरू राखेर राजनीति गरिरहेको छ। त्यो पनि कसरी भन्नुहुन्छ भने यदि अहिले ल ठिक छ माओवादी सरकार छ, माओवादी सरकारको बेलामा उहाँहरूले जुन काम गरिराख्नु भएको छ, जुन कार्य गरिराख्नु भएको छ त्यो एकदमै राम्रो छ, उहाँहरूले शहीदको फोटो राख्नुभयो त्यसमाथि हाम्रो आपत्ति होइन, उहाँको राजनीतिमा होइन। हामीलाई सबैभन्दा के हो भनेपछि उहाँहरूको विचारमा हो, उहाँहरूको जुन विचार छन् यो विचारलाई परिवर्तन गर्नु पऱ्यो, उहाँको जुन सिद्धान्त छ यो सिद्धान्तलाई परिवर्तन गर्नु पऱ्यो भन्ने हाम्रो सोच हो होइन। जस्तो यो ठाउँका लागि, यो गाउँका लागि, यो समाजका लागि, यो समाजलाई परिवर्तन गर्नका लागि चाहिँ हिजोका दिनमा यहाँ चाहिँ ज्यान गुमाउनु भएका, यही समाज परिवर्तनका लागि ज्यान गुमाउनु भएका, यही समाजका लागि शहीद हुनुभएका हाम्रा गणेश शाह, त्यस्तै गरी हाम्रो चिनबहादुर रोकाए, कृष्णबहादुर शाह लगायतका यहाँ धेरै थुप्रै शहीदहरू हुनुहुन्छ। सायद पक्कै पनि उहाँहरूको विषयमा तपाईँहरूले पनि केही सोच्दिएको भए अझै पनि मनदेखि चाहिँ सेलुटै हान्न मन लाग्ने थियो क्या। एकदमै गलत गरिराख्नु भएको छ। यो तपाईँहरूको कस्तो खालको राजनीति हो, यो कस्तो खालको तपाईँहरूको सोच विचार हो, तपाईँहरूले गरेका कार्यहरूलाई हामीले सल्युट गरिरहेका छौँ, तपाईँहरूले गरेको कामलाई यो नराम्रो भनिएको पनि छैन। एउटा हिजोका दिनमाथि रगतसँग खेलेर यो माटोमाथि रगत मुछेर जसले चाहिँ ज्यान गुमाउनु भयो उहाँहरूको सम्झनाको लागि जुन काम गरिराख्नु भएको छ त्यो एकदमै राम्रो हो। मेरै परिवारबाट मेरै परिवारको सदस्य पनि माओवादी पार्टीबाटै हुनुहुन्थ्यो, उहाँले पनि ज्यान गुमाउनु भएको थियो, उहाँको फोटो छ, तर उहाँको फोटो किन हाल्नुभयो भन्ने कुरा पनि होइन, उहाँको फोटो किन हालिदिनु भएन भन्ने कुरा पनि होइन। कुरा रह्यो यहाँ व्यक्तिगत पार्टीलाई मात्रै दिइयो हरेक कुरामा। जस्तो यहाँको गाउँवासीहरू यहाँ चाहिँ के छ भने माओवादी पार्टीबाट एकदमै पीडित भइरहेको कुरा छ क्या, एकदमै पीडित भइरहेको कुरा छ, एकदमै जहिले पनि अप्ठ्यारोमै परिरहेको अवस्था छ होइन। यहाँको जनताहरू जहिले पनि चाहिँ एउटा माओवादीको दमनमा बसिरहेको अवस्था छ, त्यस कारणले गर्दाखेरि यो दमनको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो। म यहाँ बोलिरहँदाखेरि कुनै पनि म यहाँको एउटा पत्रकारिताको हिसाबले बोलिरहेको छैन, म यहाँ चाहिँ यहाँकै स्थानीय यहाँकै एउटा चाहिँ नि आम जनता भएर चाहिँ बोलिरहेको छु, मैले एउटा आवाज मात्रै उठाइएको हो। र विशेष गरी मैले एउटा चाहिँ जानकारी के गर्न चाहन्छु भने हाम्रो मुख्यमन्त्रीजीलाई, जुन हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ राजकुमार शर्माजी, राजकुमार शर्माजीलाई पनि म एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँले राजनीति गर्न चाहनुहुन्छ, राजनीति गर्नुहुन्छ भने आफ्ना लागि होइन देश र जनताका लागि गर्न सिक्नुहोस्, व्यक्तिगत स्वार्थका लागि नगर्नुहोस्, आफ्नो परिवार बनाउनका लागि नगर्नुहोस् होइन, एउटा समाज परिवर्तन गर्नका लागि गर्नुहोस्।
तपाईले जुन यो 40-40 लाख रुपैयाँ ल्याएर फालेको यो बजेट छ यसमाथि सहित सहितका नाम अरुका पनि आउनु पर्थ्यो अरु पार्टीका मान्छेहरुका पनि आउनु पर्थ्यो यो देशका लागि के गरेका मान्छेहरुका लागि पनि आउनु पर्थ्यो भन्ने मेरो सुझाव हो त्यसकारणले गर्दाखेरि एस्ता पार्कहरु धेरै ठाउँमा पनि रहेका छन् ती पार्कहरुमा पनि हाम्रो माग चाहिँ के छ भने अरु पार्टीका अथवा चाहिँ समाजसेवीहरुका पनि जो देश समाजलाई परिवर्तन गर्नुपर्छ भनेर जसले चाहिँ आवाज उठाइराख्नु भएको थियो आवाज उठाउँदा जसले आफ्नो गर्दन छिनाउनु भएको थियो जो चाहिँ यहाँ शहीद हुनु भएको थियो उहाँहरुको फोटो पनि त्यो भित्तामा गएर टासिनु पर्छ भन्ने हाम्रो चाहिँ माग हो र यो मागलाई पूरा भएन भने हामी यहाँ जिल्ला देखि वडा देखि पालिका देखि जिल्लासम्म जिल्ला देखि प्रदेशसम्म प्रदेशदेखि लिएर केन्द्रसम्म आवाज उठाउने छौं र यसको विरुद्धमा हामी लागिरहने छौं भोलिका दिनमा चाहिँ फेरि पनि यहाँ जनताले आन्दोलन गर्न पर्यो र यो विषयमाथि अगाडि उठ्नु पर्यो बढ्नु पर्यो भनेपछि जसरी हिजो माओवादी पार्टीले जुन एउटा चाहिँ मिशन युद्ध लिएर अगाडि बढेर 17,000 युवाहरू 17,000 नेपाली जनताका छोराछोरीहरू जो गरिबका छोराछोरीहरू मारिएका छन् त्यस्तै अवस्था नआउला भन्न सकिन्न र भोलिका दिन यही पार्कका कारणहरूले गर्दाखेरि अर्को आन्दोलन नचर्केला भन्न सकिन्न त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सक्दो चाहिँ यहाँ अरू भएका आज मैले देखिरहेको छु त्यहाँ वरपर साइडमाथि लगाउन सक्ने अवस्थाहरू फोटोहरू लगाउन सक्ने अवस्थाहरू छन् खाली ठाउँहरू देखिएका छन् ती खाली ठाउँमा हाम्रा यी गणेश शाह जस्ता कृष्णजी जस्ता अनि त्यसपछि लिएर हाम्रो चिनबहादुर रोकायजी जस्ताका फोटोहरू टाकिनुपर्छ त्यहाँ उहाँहरूको फोटोलाई पनि लिएर सहित घोषणा गरिनुपर्छ भन्ने मेरो मान्यता हो भन्दै आजलाई चाहिँ म धेरै बोल्न चाहिनँ यस्तै विभिन्न किसिमका समस्याहरू यहाँ स्कुल विद्यालयदेखि लिएर तपाईँको यहाँका रोडहरूदेखि लिएर यहाँका हरेक कुराहरूमा अहिले बालबच्चाले खाने पोषण भत्ताहरूको विषयमा हरेक ठाउँमा राजनीति भइरहेको छ हरेक ठाउँमा ती घोटाला भइरहेको छ र यो जुन चाहिँ बच्चाहरूमा एउटा खेलबाड गरिरहेको छ जुन सरकारले जुन प्रदेशले छुट्याइएको एउटा बजेट छ त्यो बजेट अनुसारको बालबालिकाहरूले पनि त्यो पोषण नपाइरहेको हामीले चाहिँ जानकारी पाइरहेका छौँ आज चाहिँ मैले यो भिडियोबाट के जानकारी गराउन चाहन्छु भने यदि हाम्रो जुनसुकै ठाउँमा अहिले चाहिँ मैले मेरो ठाउँबाट आवाज उठाइरहेको छु तर जुनसुकै ठाउँमा पनि हामी पुग्न सक्छौँ हामी एउटा नेपाली नागरिक भएको कारणले गर्दाखेरि हामीले जुनसुकै ठाउँमा गएर पनि आवाज उठाउन सक्ने हाम्रो क्षमता छ र हामीले त्यहाँ गएर त्यस्ता दलाल भ्रष्टाचारी माफियाहरूलाई चाहिँ कोठालो समातेर अगाडि ल्याउन सकिएन भनेपछि त्यति बेला चाहिँ हाम्रो मुखमाथि पिसाब फेर्दै हुन्छ हामी कपालमा कफन बाँधेर हिँडिसकेका छौँ देश परिवर्तनका लागि समाज परिवर्तनका लागि भनेर त्यस भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिगत कुनै पनि तपाईँहरूको पार्टीलाई घोचो हान्न खोजिएको होइन चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे माओवादी होस् जुनसुकै पार्टीको सत्तामा हुनुहुन्छ जसले पनि देश र समाजका लागि गरिएको राजनीति हो त्यस भएको कारणले गर्दा देश समाज र जनताको लागि राजनीति गरिदिनुहोस् जनताका लागि सेवा सुविधाहरू उपलब्ध गराइदिनुहोस् जनतामाथि जनताका फोटो राखेर अहिले एउटा कुरामा माओवादी पार्टीकै मान्छेहरूलाई जति पनि हुनुहुन्छ हाम्रो पार्टी माओवादी भनेर जति उर्चिराख्नु भएको छ जति झोला समातेर हिजोका दिनमा बोकेर हिँड्नुभयो उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूको पार्टीको राम्रो नीति नियम थियो र तपाईँहरूको राम्रो सिद्धान्त थियो भनेपछि पक्कै पनि आज माओवादी पार्टीले माओवादीका फोटो मात्रै माओवादीलाई मात्रै सहित घोषणा गर्ने थिएन जति पनि यही देशका लागि यही समाजका लागि भनेर मर्नुभएको छ जसले आफ्नो ज्यान गुमाउनु भएको छ जो सहीद हुनुभएको छ उहाँहरूको फोटो पनि टाँगिन्थ्यो त्यस कारणले गर्दाखेरि तपाईँहरूको नीति ठिक छैन तपाईँहरूको नियम ठिक छैन तपाईँहरूको सिद्धान्त ठिक छैन यो सिद्धान्त नीति नियमलाई चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्छ यो अवस्थाको सुधार ल्याउनुपर्छ भनेर चाहिँ हामीले यो भिडियोलाई निर्माण गरेका छौँ पक्कै पनि यहाँ धेरै कमजोरीहरू छन् हामीले तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँमा गएर कोठालो समान नपरोस् विद्यालयका टिचरहरूदेखि लिएर यहाँका आम कर्मचारीहरूदेखि लिएर जो पनि चाहे वडा कार्यालय हुन् चाहे नगरपालिका हुन् चाहे पालिकाहरू हुन् जुनसुकै ठाउँमा पनि एउटा सेवा गराइले पनि राम्रो खालको सेवा गराई सेवा सुविधा पाउनुपर्ने हुन्छ त्यसले काम छ छिटो छरितो पाउनुपर्ने हुन्छ भन्ने हाम्रो त्यो पनि एउटा नितान्त स्वभावका साथ हामी अगाडि बढिरहेका छौँ त्यस कारणले गर्दाखेरि यो भिडियोलाई यदि हेर्दै हुनुहुन्छ भने सबैजना एकचोटि चाहिँ अलिकति सचेत हुन सक्नुहोला किनभने यहाँका जनता जस्तो भेरा जनता हामी चाहिँ होइनौँ सोच्नु भएको होला हामीले बोलेपछि हुन्छ हामीले थर्काएपछि हुन्छ हामीले निमुठेपछि हुन्छ हामीले माथि गएपछि हुन्छ सरकार हाम्रो छ सत्ता हाम्रो छ भनेर चाहिँ जिद्दी नगर्दा हुन्छ किनभने यहाँको मान्छेले आज गाईलाई पालिरहेको छु मेरो गाई भोको रहन्छ मेरो बाख्रो भोको रहन्छ मेरो भैँसी भोको रहन्छ मेरा बच्चा बच्ची भोका रहन्छन् भनेर जसले आवाज उठाउन डराइराख्नु भएको छ नि त्यो मध्येको हामी पर्दैनौँ किनभने हामी त फुर्सदमा छौँ हामी देशकै लागि हामी समाजकै लागि उठिरहेका छौँ त्यस कारणले गर्दाखेरि तपाईँहरूका यी अन्याय र अत्याचारका विरुद्धहरूमा चाहिँ हामी केन्द्रसम्म पुग्नेछौँ भन्दै आजलाई म धेरै बोल्न चाहिँ हस् त नमस्कार।